साथीहरू यदि तपाईहरुलाई पनि आफ्नो युट्युब च्यानलको थम्बनेल या तपाईहरुको चाहिँ उसको कभर भयो जो च्यानल आर्टहरु भयो या तपाईहरुको चाहिँ फेसबुक पेजको लागि लिंक्डइनको लागि या कुनै पनि त्यस्तो सोशल मिडियाहरुको लागि या तपाईलाई आफ्नो वालपेपर बनाउन लागि या डेस्कटपको लागि तपाईहरुलाई चाहिँ फोटो बनाउन समस्या भएको छ भनेपछि स्पेशली साथीहरू हाम्रो त्यहाँ के समस्या हुन्छ भनेपछि त्यसको साइज डेस्कटपको साइजहरु हुन्छ या तपाईहरुको चाहिँ लोगोको साइजहरु भयो फेसबुकको लोगोको साइजहरु भयो गुगलको चाहिँ हाम्रो जुन पेजको साइजहरु भयो यसै गरी हाम्रो चाहिँ युट्युब च्यानलको साइजहरुको बारेमा हामीलाई प्रब्लम हुन्छ मोबाइलबाट हामीले बनाउँदाखेरि। साथीहरू आज हामी एउटा यस्तो एप्लिकेसनको बारेमा कुरा गर्नेछौँ जसको मद्दतले गर्दाखेरि तपाईहरुले आफ्नो च्यानल आर्ट सम्पूर्ण सोशल मिडियाको सजिलो तरिकाले आफ्नो मोबाइलबाट बनाउन सक्नुहुनेछ। सो विदाउट डिले लेट्स बिगिन। I'm coming home. नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक इन्फो च्यानल र म पविन्द्र। साथीहरू यदि तपाईहरुले टेक इन्फो च्यानल सब्स्क्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरुले टेक इन्फो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला, किनभने पछि हामीले दैनिक रूपमा टेक्नोलोजीसँग सम्बन्धित टिप्स र माइक्रोसफ्ट अफिसको कम्प्लिट ट्रेनिङ भिडियोहरु नेपालीमा लिएर आउने गर्दछौँ। साथीहरू आज हामी एउटा थम्बनेल मेकर एप्लिकेसनको बारेमा कुरा गर्नेछौँ साथीहरू, जसको मद्दतले गर्दाखेरि तपाईलाई चाहिने सम्पूर्ण सोशल मिडियाहरुको चाहिँ जुन च्यानल आर्टहरु हुन्छ या तपाईको चाहिँ पोस्टरहरु भनौँ या हामीले चाहिँ थम्बनेल तपाईले सजिलो तरिकाले आफ्नो मोबाइलबाट चाहिँ प्रोफेसनल थम्बनेल बनाउन सक्नुहुनेछ। साथीहरू एउटा यस्तो एप्लिकेसन छ जुन एप्लिकेसन तपाईले सजिलो तरिकाले चाहिँ गुगलको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोडको लागि तपाईलाई मैले अलरेडी लिंक दिइसकेको छु डिस्क्रिप्सन बारमा र हामीले चाहिँ कसरी बनाउने र यसमा चाहिँ कुन कुन सेटिङ छ हेर्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र साथीहरू जब तपाईहरुले चाहिँ आफ्नो एप्लिकेसनलाई ओपन गर्नुहुन्छ तपाईहरुसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ साथीहरू। र साथीहरू हामीलाई सबैभन्दा पहिला जुन हुन्छ क्रिएट थम्बनेलमा जानुपर्ने हुन्छ। थम्बनेलमा गएर म टच गर्न गइरहेको छु। र साथीहरू जब तपाईले थम्बनेलमा टच गर्नुहुन्छ तपाईसँग ब्याक जुन हुन्छ ब्याकग्राउन्डको पिक्चर विभिन्न पिक्चर तपाईले पाउन सक्नुहुन्छ र जुन पिक्चरहरु छ कुनै पिक्चर यहाँ लक गरिरहेको छ साथीहरू र यसलाई चाहिँ हामीले किन्न पर्छ र डेफिनेटली अब यो जुन एप्लिकेसन फ्रीमा कसरी युज गर्ने डेफिनेटली तपाईलाई थाहा नै छ। र साथै त्यसैले तपाईले चाहिँ विभिन्न अरु सिलेक्ट गर्न सक्नुहुन्छ। ब्याकग्राउन्डको जस्तो नेचुरल भयो बरल भएको भयो त्यसैगरी चाहिँ ब्ल्याक एन्ड व्हाइट तपाईले चुज गर्न चाहनुहुन्छ भनेपछि जुन पनि तपाईको चाहिँ भिडियोको लागि छ या तपाईको च्यानल आर्ट तपाईको जुन पनि च्यानल छ या फेसबुकको लागि हो त्यसको लागि छ तपाईले सजिलो तरिकाले यहाँबाट चुज गर्न सक्नुहुनेछ। यदि तपाईहरु चाहिँ आफ्नो ग्यालेरीमा फोटो छ भने तपाईले यहाँबाट फोटो पनि चुज गर्न सक्नुहुन्छ या तपाईले चाहिँ एकदुली कलर मात्र दिन चाहनुहुन्छ भने यहाँबाट तपाईले सजिलो तरिकाले कलरहरु पनि चुज गर्न सक्नुहुन्छ। साथीहरु तपाईले देख्नुहुन्छ एकदमै सजिलो तरिकाले तपाईले चुज गर्न सक्नुहुनेछ। राइट नाउ म चाहिँ एउटा चाहिँ वुडको लिएर एउटा चाहिँ यो ट्याक्स म ल्याउन गइरहेको छु। लेट्स गो फर दिस इज लुक्स असम। त्यसपछि जब तपाईले ट्याक्सलाई सिलेक्ट गर्नुहुन्छ सिलेक्ट गरेपछि तपाईहरुसँग चाहिँ यो दुईवटा अप्सन पपअप हुन्छ, युट्युब थम्बनेल साइज छ र अदर साइज छ। अब हामी चाहिँ युट्युब थम्बनेल भएको डाइरेक्ट हामी युट्युब थम्बनेलमा जानी। अब अदर साइजहरु हेर्नलाई तपाईले अदर साइज चुज गर्न सक्नुहुन्छ साथीहरु। त्यसैले तपाईले देख्नु साथीहरु फेसबुकको चाहिँ 3-4 जुन छ तपाईलाई चाहिँ अब फेसबुक कभरको लागि फेसबुक पोस्टको लागि हैन फेसबुक एप्स इमेजको लागि र फेसबुक एडको लागि कस्तो बनाउने त्यहाँ देखिरहेको छ। विभिन्न चिज तपाईले देख्नु भएको छ युट्युबको थम्बनेलको लागि भयो, त्यसैगरी ट्विटरको लागि भयो, लिंक्डइनको लागि भयो। जस्तै तपाईले आफ्नो पेपर पनि हुन्छ A4 साइज पेपरमा तपाईले प्रिन्ट गर्नको लागि एकदम पर्सन तरिकाले प्रिन्ट हुन्छ साथीहरु। त्यसैगरी तपाईले लेटरहरुको लागि भयो जुन पनि लागि तपाईले बनाउनु भएको छ या डेस्कटप वालपेपर बनाउँदै हुनुहुन्छ तपाईँ या तपाईले आफ्नो लोगो बनाउँदै हुनुहुन्छ भने सजिलो तरिकाले र प्रोफेसनल तरिकाले यहाँबाट तपाईले बनाउन सक्नुहुन्छ। साथीहरु तपाईले विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ जुन तपाईलाई चाहिन्छ त्यसलाई तपाईले सिलेक्ट गर्नु होला। राइट नाउ म चाहिँ युट्युबको थम्बनेललाई सिलेक्ट गर्न गइरहेको छु जुन चाहिँ 1280x720 रहेको छ। म यसलाई टच गर्न गइरहेको छु। र साथीहरु जब तपाईहरुले आफ्नो साइज चुज गर्नुहुन्छ त्यसपछि तपाईलाई यस्तो खालको एउटा इन्टरफेस आउँछ। तपाईले देख्नु यहाँ तपाईले यहाँबाट सजिलो तरिकाले ट्याक्सहरुलाई इन गर्न सक्नुहुन्छ। जस्तो म थ्याङ्क्स मात्र गर्न गइरहेको छु। यहाँ तपाईले ट्याक्सहरुलाई चाहिँ राख्न सक्नुहुन्छ। जस्तो मैले चाहिँ यसलाई राइट गरे त्यसैले देख्नु जब तपाईले ट्याक्स त्यहाँ इनपुट गर्नुहुन्छ त्यसपछि तपाईले चाहिँ फोन्टको साइजहरु भयो कस्तो खालको फोन्टहरु तपाईले चाहिँ यहाँ दिने हैन कस्तो खालको फोन्टहरु हुन्छ फोन्ट डिजाइनहरु एकदम राम्रो फोन्ट डिजाइन यहाँ छ। त्यसैले तपाईले कलर दिन चाहनुहुन्छ भने तपाईले यहाँ सजिलो तरिकाले कलरहरु पिक गर्न सक्नुहुन्छ। स्याडो दिन सक्नुहुन्छ। यसको लागि तपाईले कुनै पनि स्याडो दिन चाहनुहुन्छ भने एउटा स्याडो दिन सक्नुहुन्छ। यहाँबाट चाहिँ स्याडो अप एन्ड डाउन गर्न सक्नुहुन्छ। त्यसैगरी बीजीहरु हुन्छ जस्तै तपाईले चाहिँ डिफ्रेन्ट तरिकाको त्यो पछाडी जुन छ ट्याक्सको पछाडी चाहिँ तपाईले चाहिँ कुनै पनि इमेजहरु राख्न चाहनुहुन्छ त्यो सजिलो राख्न सक्नुहुन्छ। र तपाईले यदि जुन 3D इफेक्ट दिन चाहनुहुन्छ भने यहाँबाट सम्पूर्ण तरिकाले र सजिलो तरिकाले तपाईले आफ्नो 3D इफेक्ट पनि दिन सक्नुहुन्छ ट्याक्समा तपाईले देख्नु भएको छ। त्यसैगरी साथीहरु अब हामी कुरा गरौँ स्टिकरहरुको। कुनै पनि स्टिकरहरु तपाईले छ भनेपछि तपाईले यहाँ राख्न सक्नुहुन्छ या तपाईले विभिन्न स्टिकरहरु तपाईले यहाँ पाउन सक्नुहुन्छ। जुन स्टिकरहरु तपाईलाई चाहिएको छ त्यो स्टिकरहरु यहाँबाट सजिलो तरिकाले चाहिँ एड गर्न सक्नुहुन्छ साथीहरु। लेट्स गो फर सम कफी राइट। आई लभ द कफी एक्चुअली।
ओके कफीको लागि गयो जस्तो तपाईँले देख्नु साथै जब त हामीले कफीको सिलेक्ट गरेपछि त्यही अनुसार हाम्रो चाहिँ अरू अप्सनहरू आएको छ तपाईँले कतिको देखाउने जस्तो ट्याक्सहरू भयो विभिन्न चिजहरू तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ सेम केस त्यसलाई चाहिँ 3D मा पनि तपाईँले यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू त्यसै गरी अब हामी चाहिँ इफेक्टको लागि इफेक्टमा तपाईँले विभिन्न इफेक्टहरू तपाईँले देख्न सक्नुहुन्छ कस्तो खालको तरिकाको दिने पछाडिको चाहिँ त्यो तपाईँमा निर्भर हुन्छ तपाईँको चाहिँ कुन थम्बनेल बनाउँदै हुनुहुन्छ कस्तो खालको थम्बनेल बनाउँदै हुनुहुन्छ त्यसै गरी अब हामीले चाहिँ अरू इमेजको कुरा गर्ने भने हामीले अरू इमेज चाहियो भने चाहिँ हामीले सजिलो तरिकाले यहाँबाट आफ्नो इमेज पनि यहाँ एड गर्न सकिन्छ त्यसको लागि दुईवटा अप्सन हुन्छ साथीहरू एदर हामीले चाहिँ क्यामेराबाट चुज गरौँ या हामीले चाहिँ ग्यालेरीबाट चुज गरौँ हामीसँग दुईवटा अप्सन हुन्छ साथीहरू त्यसैको साथीहरू तपाईँले यदि ब्याकग्राउन्ड फेरि पनि चेन्ज गर्न चाहनुहुन्छ अझ पनि तपाईँलाई ब्याकग्राउन्डहरू मन परेन भने त्यो ब्याकग्राउन्डमा टच गर्नु होला र तपाईँलाई जुन ब्याकग्राउन्ड मनपर्छ त्यसलाई तपाईँले सजिलो तरिकाले फेरि सिलेक्ट गर्न सक्नुहुन्छ साथी जसको लागि हो त्यो चाहिँ हामी डाइरेक्ट जान्छौँ डिफ्रेन्ट तपाईँले चाहिँ फेरि त्यो ब्याकग्राउन्ड अलरेडी भइसकेको छ साथीहरू यस्तो तपाईँलाई सजिलो तरिकाले चाहिँ मोबाइलमा चाहिँ तपाईँले आफ्नो प्रोफेसनल हरेक कुराको च्यानल आर्ट भयो ब्यानरहरू तपाईँले सजिलो तरिकाले बनाउन सक्नुहुन्छ कम्प्लिटली फुल सोसल मिडियाको साथीहरू सबै हामीले बनाइसकेपछि अब हामीले जस्तो जुन डन भन्नेमा टच गर्छौँ साथीहरू र साथीहरू जब तपाईँहरूले यस्ता डन गर्नुहुन्छ तपाईँसँग यस्तो खालको एउटा पपअप म्यासेज आउँछ र यस्तो सोचेको हामीले डिजाइन बनाएर राख्ने हो या हामीले चाहिँ इमेज डिजाइन हुन्छ साथीहरू पछि हामीले एडिट गर्नको लागि हामीले डिजाइनमा क्लिक गर्नु भने डिजाइन भएर बस्छ साथीहरू या तपाईँहरूले डाइरेक्ट इमेजमा क्लिक गर्नु इमेज हामीले सेयर गर्न सकिन्छ जस्तै मैले अब पहिला डिजाइन म राख्छु डिजाइन राखेपछि हाम्रो डिजाइन अलरेडी सक्सेसफुल भइसकेको छ जस्तै मैले आधा बनाएँ बाँकी चाहिँ हामी पछि गरौँ र अर्कोपछि फेरि एउटा म बनाउँदैछु हामी इमेजमा जाउँ इमेजमा गइसकेपछि साथी तपाईँलाई सजिलो तरिकाले यहाँबाट चाहिँ इमेजहरू सेभ गर्न सक्नु जस्तै र साथीहरू सेभ गर्न तपाईँले देख्नुहुन्छ यहाँ एउटा सेयर बटन छ सेयर बटन तपाईँ टच गर्न सक्नुहुन्छ तपाईँ तपाईँलाई विभिन्न चिज अप्सनहरू आउँछ तपाईँले चाहिँ आफ्नो ड्राइभमा पनि यसलाई सेभ गर्न सक्नुहुन्छ या तपाईँले चाहिँ जहाँ पनि सेभ गर्न चाहनुहुन्छ त्यहाँ सेभ गर्न सक्नुहुन्छ या तपाईँले सजिलो तरिकाले सेयर पनि गर्न सक्नुहुन्छ साथीहरू र त्यसैको साथीहरू यहाँ चाहिँ एउटा वाटरमार्क आउँछ त्यो पनि तपाईँलाई थाहा छ वाटरमार्कको लागि हामीले चाहिँ एपीके फाइल तपाईँले डाउनलोड गर्नुलाई गुगलमा सर्च गरेर र तपाईँले त्यहाँ गर्नुभयो भने तपाईँले देख्नु वाटरमार्क पनि आउँदैन र वाटरमार्क आयो भने तपाईँ हल्का चाहिँ कट गरेर पनि आफ्नो हिसाबले पनि गर्न सक्नुहुने साथी कट गऱ्यो भने चाहिँ एक्ज्याक्टली हाम्रो चाहिँ थम्बनेल साइज चाहिँ आउँदैन डेफिनेटली तपाईँलाई थाहा नै छ यो एपीके फाइलहरू कसरी डाउनलोड गर्ने भन्ने बारेमा साथै अब हामी हेरौँ कि जुन पनि हामीले जुन डिजाइन सेभ गरेको थियो त्यो डिजाइन अब हामीले कसरी हेर्ने त नि र साथीहरू जुन पनि अब हामीले चाहिँ थम्बनेलहरू सेभ भएको छ थम्बनेल कहाँ सेभ भएको छ भने तपाईँले देख्नुभयो भने माई थम्बनेलमा तपाईँले देख्न सक्नुहुन्छ जुन चाहिँ सेभ एज अ पिक्चरको रूपमा चाहिँ यहाँ सेभ भएको छ त्यसै गरी हामी ब्याक जाउँ ब्याक गएपछि माई डिजाइन तपाईँले देख्नुहुन्छ साथीहरू माई डिजाइनमा चाहिँ हामीले चाहिँ एडिट गर्न लागेको थम्बनेल चाहिँ यहाँ हुन्छ जब हामीले त्यसलाई चाहिँ लङ प्रेस गर्छौँ माई अप्सनको चाहिँ यो खुल्छ ओपन गर्ने हो या डिलिट गर्ने के गर्ने हामी सक्छ जस्तो हामीले चाहिँ ओपन गऱ्यौँ भने एक्ज्याक्टली एडिटिङ स्पेसमा लान्छ र हामीले सजिलो तरिकाले आफ्नो जबलाई यहाँबाट कन्टिन्यू गर्न सकिन्छ र साथीहरू मलाई आशा तपाईँलाई आजको भिडियो मन पर्यो होला यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सोच्नु कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु र साथीहरूले तपाईँहरूमध्ये कुनै साथीहरू च्यानलमा क्लिक हाम्रो च्यानल सब्सक्राइब साथ गरेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु तबसम्मको लागि बाइ बाइ टेक केयर हेभ अ ग्रेट एन्ड फन टाइम